हेडलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परेला नि। प्युठानमा बेहुली लिएर फर्किँदै गरेको जन्ती जीप दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 8 पुगेको छ। प्युठानमा जीप दुर्घटनामा पर्नुभएका घाइते बेहुलीको दाहिने हात काटिएको छ भने अरू अवस्था सामान्य छ। बेहुला र लोकन्तीको अवस्था पनि खतरा मुक्त छ, सबै बोल्न सक्ने हुनुहुन्छ। उहाँहरू तिनजनाकै भैरोहा मेडिकल कलेजमा उपचार भइरहेको छ। नौबहिनी गाउँपालिकाको लुङबाट बेहुली लिएर गौमुखी गाउँपालिकाको लिवाङ फर्कदै गरेको G1J5092 नम्बरको जीप शनिबार बिहान 3 बजे दुर्घटनामा परेको थियो। बेहुला बेहुली सहित जन्ती बोकेको जीप दुर्घटना हुँदा 8 जनाको ज्यान गुमाएका छन्। दुर्घटनामा परि एकै परिवारका श्रीमान श्रीमती र छोरीसहित 8 जनाको मृत्यु भएको हो। जीप सडकदेखि 150 मिटर तल खोल्सामा खसेको थियो। रातभरि पानी परेको र बाटो चिप्लो भएको कारण दुर्घटनामा परि प्रहरीले जानकारी दिएको छ। मृत्यु हुनेमा जिल्लाकै गौमुखी गाउँपालिका वडा नम्बर 6 का जिनवाङ 29 वर्षीय बसन्त खड्का, उनकी 29 वर्षीय श्रीमती बसन्ती खड्का र उनीहरूकी 11 वर्षीय छोरी एलिसा खड्का रहेको गौमुखी गाउँपालिका अध्यक्ष विष्णु गिरीले जानकारी दिएका छन्। त्यस्तै अन्य मृतकको जीप चालक 50 वर्षीय बलबहादुर बुढामगर, 29 वर्षीय केशरी खड्का, 32 वर्षीय खिम खत्री, 50 वर्षीय नन्दी खड्का र 9 बहिनी 6 की लुङ्की, 18 वर्षीय विपना जीसी छन्। अध्यक्ष गिरीका अनुसार बेहुलीको अवस्था हात नै चुँडिएको छ। गम्भीर घाइते बेहुली सहित 3 जनालाई बुटोल रेफर गरिएको छ। बेहुली दानबहादुर खड्का र सावित्री जिसेको जिल्ला अस्पताल बाजुरामा उपचार भइरहेको छ। नौबहिनी गाउँपालिकाको लुङ बाङ्लेगमा बेहुली लिएर गौमुखी गाउँपालिकाको लिबाङ जाँदै गरेको G1J5092 नम्बरको जीव ओखरपाटामा शनिबार बिहान 3 बजे दुर्घटनामा परेको थियो। अध्यक्ष गिरीका अनुसार दुर्घटनामा परि बेहुला 25 वर्षीय दानबहादुर खड्का, बेहुली 19 वर्षीय मिराजीसी, 21 वर्षीय हरिबुढा मगर, 17 वर्षीय नरेश खड्का र 25 वर्षीय सावित्री जीसी घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकृत देवी प्रसाद गैरेखा अनुसार दुर्घटनामा 6 जनाको घटनास्थल र 2 जनाको बिजुवार जिल्ला अस्पताल उपचार क्रममा ज्यान गएको थियो। अहिले पारदर्शिक अस्पतालमा उपचार भइरहेको छ भने सबैको अवस्था सामान्य छ। लुटपाटमा संलग्न भारतीय नागरिकको पहिचान खुलेको छैन। उनीहरूको घरमा रहेको गरगहना, नगद, कम्प्युटर, मोबाइल लगायतका सामान चोरी गरी पीडित बताएका छन्। चोरीको संलग्न खोजी भइरहेको प्रहरी नायक उपेक्षक शाहले जानकारी दिएका छन्। यसैबीच तानसेनमा चिसोले 1 जनाको मृत्यु भएको छ। अरहाँची छत्रदेव गाउँपालिका 4 रिठाको रुख निवासी 52 वर्षीय गणेश परिवारको चिसोले मृत्यु भएको छ। तानसेन नगरपालिका 6 बस पार्क नजिकै घुप्टो परि बेहोस अवस्थामा स्थानीय बासीले देखेका थिए। परिवार चिसोको कारण बेहोस भएर लडिरहेको अवस्थामा स्थानीयले प्रहरीलाई खबर गरी उद्धार गरेको बताएको छ। अस्पतालमा लगिएका परिवारलाई चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय सूचना अधिकृत लक्ष्मण पछ्यौले बताएका छन्। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको पहिलो बैठक 27 गते बस्ने भएको छ। काङ्ग्रेसको हाल मात्रै 37 सदस्यीय कार्य सम्पादन समिति गठन गरेको थियो, जसको पहिलो बैठक 27 गते बोलाएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। बैठकको म्याद सकिएका भाद्री सङ्गठन एवं सुविच्छिक संस्थाहरू र बाँकी जिल्ला अधिवेशन छलफल हुनेछ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि अमेरिकी सहयोग परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी संसदबारे अनुमोदन गर्ने लिखित प्रतिबद्धता गरेको खुलेको छ। देउवा र प्रचण्डले एमसिसी बोर्डलाई पत्र लेखेर संसदबाट एमसिसी अनुमोदन गर्ने प्रतिबद्धता जनाएको खुलेको छ। दुवै नेताले सेप्टेम्बर 29 अर्थात् असोज 13 गते एमसिसी बोर्डलाई पठाएको पत्र प्राप्त भएको छ। एमसिसी बोर्ड अध्यक्षलाई सम्बोधन गर्दै पठाएको संयुक्त पत्र एमसिसी संसदबाट अनुमोदन गर्ने दुवै नेताले प्रतिबद्धता जनाएर 4-5 महिनाको समय मागेका थिए। हामी प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता गठबन्धन नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संयुक्त रूपमा एमसिसी सम्झौता संसदबाट पारित गर्न थप समय उपलब्ध गराउन एमसिसी बोर्डलाई आग्रह गर्दछौँ। दुवै नेताहरू हस्ताक्षर संयुक्त पत्रमा भनिएको छ। कार्तिक 18 गते स्कटल्यान्डको ग्याक्सीमा जारी COP26 को सहभागिता जनाएर स्वदेश फर्किएका प्रधानमन्त्री देउवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रचण्ड र आफूले एमसिसी कार्यान्वयनको प्रतिबद्धतासहित पत्र पठाएको खुलासा गरेका थिए।
पर्सेन्ट जी र मैले एमसिसी पास गराउँछौँ भनेर अमेरिकालाई पत्र पठाइसकेका छौँ उनले भनेका थिए। तर पर्सेन्टले भने एमसिसी अनुमोदन गर्ने प्रतिबद्धता सहितको पत्र नपठाएको जिकिर गर्दै आएका थिए। लामो समय गोप्य राखिएको उक्त पत्र करिब 4 महिनापछि अनलाइन खबरलाई प्राप्त भएको छ। एमसिसी बोर्डलाई पत्र लेख्दै प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसिसी संसदलाई अनुमोदन लागि माग गरेका छन्। पत्र उनीहरूले एमसिसी बोर्ड उपाध्यक्ष फातिमा जु सुराजन नेपालमा छलफल भएको उल्लेख गर्दै एमसिसी संसदबाट अनुमोदन गराउने प्रतिबद्धता जनाएका छन्। फातिमा सेप्टेम्बर 2 साता एमसिसी परियोजनाको अवस्थामा बारेमा छलफल गर्न नेपाल आएका थिइन्। बोर्ड उपाध्यक्ष फातिमा सुराहमसँग हामीले विस्तृत रूपमा सम्झौताका बारेमा छलफल गरेका छौँ र संसदबाट अनुमोदन गर्ने प्रतिबद्धता समेत जनाएका छौँ। देउवा र प्रचण्डले लेखेका छन्, नेपाल सरकार एमसिसी सम्झौताका पक्षमा रहेको र नेपालको आर्थिक विकासका यस्तो कार्यान्वयन गर्न प्रतिबद्ध रहेको हामी विश्वास दिलाउन चाहन्छौँ। संसदबाट एमसिसी अनुमोदनका लागि आवश्यक वातावरण बनाउन 4-5 महिना चाहिने दुई नेताको पत्रमा लेखेका छन्। उक्त समयमा उनीहरूले त्यसलाई लागि 6 कार्य गर्ने प्रतिबद्धता जनाएका छन्। एमसिसीले पठाएको स्पष्टीकरणबारे गठबन्धन आबद्ध दलहरूबीच व्यापक छलफल गर्ने यथार्थ बुझाउने प्रधानमन्त्री देउवा र माओवादी बीच केन्द्रमा अध्यक्ष प्रचण्डले बताएका छन्। एमसिसीका बारे रहेको भ्रम र आशंका हटाएर सरकारले सार्वजनिक बहसमा कार्यक्रम गर्ने साथै एमसिसी अनुमोदनका पक्षमा धारणा राख्न सत्ता गठबन्धनमा आबद्ध दलको संयुक्त पत्रसार सम्मेलन गर्ने प्रतिबद्धता प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गरेका छन्। सरकारी सञ्चार माध्यम मार्फत एमसिसीका बारेमा वास्तविक सूचनाहरू सम्प्रेषण गर्ने एमसिए नेपाललाई प्राविधिक र सञ्चार काममा र सम्पन्न गर्न प्रोत्साहन गर्ने जसले गर्दा एमसिसी कार्यान्वयन गर्न सहज होस् पत्रमा भनिएको छ। एमसिसी सम्झौता संसदबाट अनुमोदन गर्न सभामुखलाई छिटो टेबुल गर्न संयुक्त रूपमा आग्रह गरेका छन्। प्रधानमन्त्री देउवा र प्रचण्डले दुई देशबीचको लामो मित्रता र सहयोग सम्बन्धमा एमसिसी परियोजना अनुमोदनका लागि थप समय उपलब्ध हुने विश्वास गरेका छन्। एमसिसी संसदबाट अनुमोदन गराउन सकिने केही समय आवश्यक हुने हाम्रो आग्रहलाई एमसिसी बोर्डले स्वीकार गर्ने विश्वास लिएका छन्। पत्रको अन्तिममा भनिएको छ, प्रधानमन्त्री देउवा र प्रचण्डले एमसिसी संसदबाट अनुमोदन गराउन मागेको 5 महिनाको समय घर्किन लागेको छ। तर प्रतिबद्धता अनुसार एमसिसी सम्झौता संसदबाट पारित हुनेमा पनि शङ्का छ। एमसिसीलाई लिएर सत्ता गठबन्धनमा रहेको दलहरूबीच भने तीव्र मतभेद छ। नेपाल सरकार र अमेरिकाबीच 14 सेप्टेम्बर 2017 अर्थात् 2074 भाद्र 29 एमसिसी कम्प्यास्ट सम्झौतामा हस्ताक्षर भएको थियो। देउवा नेतृत्वको सरकारमा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सम्झौतामा हस्ताक्षर गरेका थिए। विद्युत प्रसारण लाइन निर्माण सडक पूर्वाधार एमसिसी सहयोग आउने सम्झौता पनि उस्तै कार्यान्वयन हुन सकेको छैन। एमसिसी अन्तर्गतका आयोजनामा अमेरिकी सरकारले 500 मिलियन अमेरिकी डलर करिब 60 अर्ब रुपियाँ र नेपाल सरकारले 130 मिलियन अमेरिकी डलर लगानी गर्ने सम्झौता उल्लेख छ। परियोजना अन्तर्गत काठमाडौँको लप्सीदेफी नुवाकोटको रातमाटे हुँदै 400 केभीको प्रसारण लाइन तनहुँको दमौली र त्यहाँको रूपन्देहीको पुटलसम्म पुग्नेछ। सोही प्रसारण लाइनमा भारतको गोरखपुरसम्म पुर्याउने लक्ष्य आयोजना छ। त्यस्तै अर्को प्रसारण लाइन नुवाकोटदेखि रातमाटाबाट मकवानपुर हेटौँदा हुँदै ढल्केबर दुहबी प्रसारण लाइनसँग जोडिने सम्झौता उल्लेख छ। साथै एमसिसी सम्झौता अनुसार प्रसारण लाइनसँगै विभिन्न 5 खण्डमा उच्च स्तरको मर्मत सम्हारको काम हुनेछ। 5 वर्षमा सम्पन्न भइसक्नुपर्ने परियोजना 5 वर्ष बित्दै लाग्दा पनि अलपत्र अवस्थामा छ। एमसिसीको परियोजना संसद अनुमोदन भएपछि मात्रै कार्यान्वयन हुने जायज छ। प्रधानमन्त्री देउवा र प्रचण्डले दुई देशबीचको लामो मित्रता र सहयोगी सम्बन्धको एमसिसी परियोजना अनुमोदनमा थप समय उपलब्ध हुने विश्वास गरेका छन्। एमसिसी संसदबाट अनुमोदन गराउन केही समय आवश्यक हुने हाम्रो आग्रहलाई एमसिसी बोर्ड स्वीकार गर्ने विश्वास लिएका छन्। पत्रको अन्तिममा भनिएको छ, प्रधानमन्त्री देउवा र प्रचण्डको एमसिसी संसदमा अनुमोदन गराउने मागेको 5 महिनाको समय घर्किन लागेको छ। तर प्रतिबद्ध अनुसार एमसिसी सम्झौता संसदबाट पारित हुने पनि आशंका छ। एमसिसीलाई लिएर सत्ता गठबन्धनमा रहेको दलहरू बीच नै तीव्र मतभेद छ। नेपाल सरकार र अमेरिकी बीच 14 सेप्टेम्बर 2017 अर्थात् 2074 साल भदौ 29 एमसिसी कम्प्याक्ट सम्झौतामा हस्ताक्षर भएको थियो।
देउवा नेतृत्वको सरकारमा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सम्झौतामा हस्ताक्षर गरेका थिए।